फ्लाइट देखी रोजगार करने बारे बोलने होटल देखी कुक देखी सब पहले काम है सेना सब ये फर्जी हो यो एक्सप्रेशन बन्न भएकोले चाहिँ मलाई चाहिँ धेरै गाह्रो त धेरै गाह्रो भइरहेछ किन भन्दाखेरि अब वर्षको कमाइ नै त्यही हो अरू पैसा छैन धेरै गाह्रो भइरहेछ पिर त परिरहेछ त्यही पनि अब संसारभरि यस्तै भइरहेछ अब यो एक सिजन बन्द गर्नु पनि मेरो सोचाइमा चाहिँ ठिकै होला जस्तो लागिरहेछ रोगै आयो भने त अब गाह्रो हुन्छ